उहाँहरूले मान्छे हेर भन्नुभएको छ। मान्छे हेर्ने मात्रै किन, गनौला न, बाकसबाट मतपत्रै निकालेर गनौला। हामी कहिल्यै पनि शिर निहुराउन जानेनौँ। हाम्रो राष्ट्रियताको पक्षमा, स्वाधीनताको पक्षमा, समान हक अधिकार अन्तर्राष्ट्रिय तवरमा पनि हामीले भन्यौँ। 3 वर्ष हामी चुप लागेर बसेका छैनौँ। हाम्रा विरोधी यत्तिकै आत्तिएका होइनन्, यत्तिकै हडबडाएका होइनन्। कलकत्ताका हावडाका पुल देखो, दिल्लीका कुतुब मिनार देखो, लाल किल्ला देखो, आगराका ये देखो। उहाँले हाम्रा युवाहरूलाई त्यसै गर्नुभयो। क्रान्तिका सपना देखो, परिवर्तनका सपना देखो, समाजवादका सपना देखो, मिलिमिली 10 पैसा गए। अब त्यो जमाना उहाँको गयो। देशलाई तुइन मुक्त गरेको त्यो कुरा पनि गर्दैनन्। नेपाल नयाँ डिजिटल एरामा प्रवेश गरेको त्यो पनि भन्दैनन्। सुरुङ युगमा प्रवेश गरेको त्यो पनि भन्दैनन्। 4G सेवा देशभरि पुग्दैछ त्यो पनि भन्दैनन्। यति धेरै अस्पताल त्यो पनि भन्दैनन्। र उनीहरूसँग कुनै विषय छैन, एउटै विषय मात्रै छ, विकासको नेतृत्व गर्ने, विकासको अगुवाई गर्ने केपी ओलीलाई लखेट। उनीहरूको नारा त्यति हो, केपी ओलीलाई लखेट। संविधानको धारा 76 को उपधारा 7 बमोजिम विघटन गरिएको, धारा 85 ले भने अनुसार विघटन गरेको, प्रधानमन्त्रीको विशेषाधिकारको प्रयोग गरेर विघटन गरेको। यस कार्यक्रममा उपस्थित एवं यस कार्यक्रममा उपस्थित हुन नसक्नुभएका देश विदेशका विभिन्न ठाउँहरूबाट यस कार्यक्रमको अवलोकन गरिरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अभिवादन, नमस्कार। इस कार्यक्रम का अध्यक्ष महोदय, मंच में आसीन माननीय मन्त्रीज्यूहरू, इस नगर का मेयर, प्रदेश का मन्त्रीज्यूहरू, प्रदेश सभा सदस्यहरू, अन्य तमाम जनप्रतिनिधि साथीहरू, विभिन्न संघ संस्थाहरूबाट आउनुभएका साथीहरू र तमाम सञ्चारकर्मी लगायत सम्पूर्ण जनसमुदाय, सम्पूर्ण दाजुभाइ दिदीबहिनी, सबभन्दा पहिले म तपाईहरुको यस भव्य उपस्थितिलाई अत्यन्तै स्वागत भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु, सलाम भन्न चाहन्छु। अस्ति 3 दिन अगाडि मात्रै देशभरिबाट मान्छे जम्मा गरेर अलिकति मान्छे देखेपछि मान्छे हेर्न, जनसहभागिता हेर्न, सभा हेर्न यहाँ आऊ केपी ओली भनेर मलाई केही मान्छेहरूले भनेका थिए। आज म देशभरिको होइन, लुम्बिनी प्रदेशको यो बुटवलमा आयोजित सभा हेर्न आउनका लागि म उहाँलाई आग्रह गर्न चाहन्छु। हाम्रो जनसमर्थन कस्तो, हाम्रो जनसहभागिता कस्तो हुन्छ, तपाईहरुले यसको जवाब दिनुभएको। यो सभास्थलमा मात्रै होइन, यो विशाल चौरमा मात्रै होइन, मेरो दाहिनेपट्टि नदेखिने गरी टाढासम्म सडकभरि जनसमुदायको उपस्थिति छ। मेरो देब्रेपट्टि त्यसै गरी विशाल जनसमुदाय तारजालीभन्दा बाहिर सडकहरूमा छ। म आउँदा देखेँ मैले कार्यक्रम स्थलमा अट्ने ठाउँ नभएर
पस्ने ठाउँ नपाएर बाहिर बाहिर सडकहरूमा कार्यक्रम सुनेर बसिरहनु भएका दाजुभाइ दिदीबहिनीहरू दशौं हजारको संख्यामा तपाईहरुको यस जागरणलाई सलाम भन्न चाहन्छु, यस उपस्थितिलाई सलाम भन्न चाहन्छु, यो देश बनाउने प्रतिबद्धतालाई सलाम भन्न चाहन्छु। अस्थिरताका विरुद्ध तपाईहरुले दिएको जवाब, स्थिरताको पक्षमा तपाईहरुले दिएको जवाब र आउँदो चुनावको स्वागत गर्न तपाईहरुले व्यक्त गरेको अभिमतलाई सलाम भन्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज हामी एउटा खास परिस्थितिबाट देश अगाडि गुज्रिरहेको अवस्थामा छौँ। प्रतिनिधि सभा चल्नै नसक्ने अवस्था भयो। प्रतिनिधि सभा किन चल्न सकेन तपाईहरुले देख्नु भएको छ। मैले देशमा आन्दोलन विभाजित भएको बेला, आन्दोलन ससाना टुक्राहरूमा भएको बेला, कुनै पनि पार्टीको रूपमा मजबुत नभएको, पार्टीको रूपमा क्रियाशील हुन नसकिरहेको बेला 50 वर्षभन्दा अगाडि एकता र एकीकरणको एउटा अभियान सुरु गरेको थिएँ। 3 वर्ष अगाडि नेकपा एमाले र माओवादी केन्द्रलाई पनि मिलाएर एउटा सशक्त कम्युनिस्ट पार्टी नेकपाको निर्माण गर्ने पहल गरेको थिएँ, अगुवाई गरेको थिएँ। तर केही मानिसहरूले देश बनाउने उद्देश्य होइन, आफू बन्ने उद्देश्य छोडेनन्। केही मानिसहरूले एकताको उद्देश्य होइन, फाटो विभाजन र गुटबन्दीको उद्देश्य छोडेनन्। आन्दोलन बलियो बनाउने, पार्टी बनाऊ बलियो बनाउने होइन, आफ्नो गुट बनाऊ बलियो बनाउने उद्देश्य छोडेनन्। दुःखको कुरा, त्यस्ता गलत अभ्यासहरूबाट अगाडि बढ्दै गएर उनीहरू आज पार्टी छोड्ने स्थितिमा पुगेका छन्, पार्टी छोडेर हिँडेका छन्। अघि मैले यहाँ नआइपुग्दै टाढैबाट बाटादेखि अर्थमन्त्री विष्णु पौडेलजीले भनेको सुनिरहेको थिएँ, पार्टी फुटेको छैन, पार्टी फुट्दैन, फुटेको छैन भन्ने कुरा तपाईहरुको यस उपस्थितिले देखाएको छ। तर पार्टी जस्ताको जस्तै पनि छैन, पार्टीबाट केही तत्त्वहरू बाहिरिएका छन्। उद्देश्य नमिलेका तत्त्वहरू, देश बनाउने उद्देश्य नबोकेका तत्त्वहरू, समृद्धिको सपना देख्न खोज्ने, समृद्धिका प्रयासहरू अगाडि बढाउने खोज्ने, यी कुराहरूलाई अस्वीकार गर्ने तत्त्वहरू अहिले पार्टी छोडेर बाहिरिएका छन्, बाहिरिएर आत्तिरहेका छन्, बाहिरिएर उनीहरू आफ्नो संकीर्ण डम्फु बजाइरहेका छन्। अहिले तपाईहरुले सुन्नुभएको छ, संसद विघटन भनेको प्रतिगमन हो अरे, चुनाव हुने भनेको प्रतिगमन हो अरे, जनताका बीचमा अभिमतका लागि जानु, ताजा जनादेशका लागि जानु प्रतिगमन हो। त्यसो भए जनताका बीचमा जानै हुँदैन, ताजा जनादेश लिनै हुँदैन, चुनाव हुनै हुँदैन भने तपाईहरुले कस्तो व्यवस्था खोजेको? किनबेच गरेर, साँठगाँठ गरेर, पार्टी फुटाएर, अरू तत्त्वसँग मिलेर पहिले पनि त्यही भएको थियो। 72 सालमा हामीले वामपन्थीहरूको सरकार बनायौं, तर वामपन्थी सरकार फुटाएर दक्षिणपन्थीसँग मिलेर जाने बाटो केही मान्छेहरूले लिए। तपाईँ हामीले देखेका छौं, त्यो लोकप्रिय देशभक्त विकासतर्फ अगाडि बढेको, विकासका सपनाहरू जगाएर अगाडि बढेको सरकार ढाल्ने काम आफ्नै सरकारभित्रबाट भयो, वामपन्थीहरूबाट भयो, हाम्रै पार्टी भित्रबाट भयो। अहिले फेरि हामीले बडो मेहनतका साथ गर्व गर्न लायकको, दुनियाँलाई उदाहरण बनेको परिवर्तनको बाटो कस्तो हुन्छ? सामाजिक परिवर्तन, सामाजिक परिवर्तन कसरी ल्याउन सकिन्छ, देश विकास कसरी गर्न सकिन्छ, समृद्धि कसरी हासिल गर्न सकिन्छ, सुशासन कसरी बनाउन सकिन्छ र जनतालाई सुख कसरी दिन सकिन्छ,
यस बाटोलाई समातेर दृढताका साथ गतिशील ढङ्गले प्रतिकूलताहरूको सामना गर्दै अगाडि बढिरहेको सरकार ढाल्न उहाँहरू लगातार लाग्नुभयो। तपाईहरुले सुन्नुभयो, गत वर्षको वैशाखदेखि नै उहाँहरूको प्रयास त्योभन्दा अगाडिदेखि थियो, तर वैशाखमा त्यो प्रयास प्रकट भयो। प्रधानमन्त्रीले राजीनामा गर्नुपर्छ भन्ने एकैचोटि प्रधानमन्त्रीले राजीनामा गर्नुपर्छ भन्ने आवाज आयो। मैले उहाँहरूलाई सोधेँ, प्रधानमन्त्रीले राजीनामा गर्न तयार छ तर किन राजीनामा गर्ने? उहाँसँग जवाफ छैन। मलाई चाहियो प्रधानमन्त्री भन्दै, मलाई चाहियो। किन चाहियो? म छोडिदिउँला, तपाईलाई देऊला प्रधानमन्त्री, तर किन? मलाई प्रधानमन्त्री हुन मन लाग्यो। देश बनाउने कुरा उहाँहरूको छैन, तर उहाँहरूलाई प्रधानमन्त्री हुन मन लाग्यो। अर्को आवाज उठ्यो, अध्यक्षबाट हट्नु पर्यो, अध्यक्षबाट राजीनामा गर्नु पर्यो। मैले सोधेँ, किन राजीनामा गर्नु पर्यो? अर्काले भने, मलाई त अध्यक्ष आफै हुन मन लाग्यो। मैले भने, अध्यक्ष महाधिवेशनबाट जो हुनुपर्छ अध्यक्ष महाधिवेशनबाट उदाहरण हुँदैन, नब्दानी चाहिन्छ। के का लागि? देश बनाउन होइन, देशको स्वाभिमान उठाउन होइन। कति बेला आयो? जति बेला मैले देशको भूभाग समेटेर नक्सा बनाएँ, नक्सा प्रकाशित गरे हो, त्यस बेला त्यस कामको नेतृत्व गरेपछि संसदबाट सर्वसम्मतिका साथ नक्सा परिवर्तन गरेको, नक्सा पारित गरेको, नक्सा छापेको कुरालाई अनुमोदन गरेपछि, संविधानको अनुसूचीमा त्यो कुरा राखेपछि उहाँहरू आत्तिनुभयो। अनि सरकारबाट हट्नु पर्यो, प्रधानमन्त्री हट्नु पर्यो, सरकार परिवर्तन हुनु पर्यो। अन्तबाट होइन, अरूले हिम्मत गरेको थिएन, अरूले आलोचना गरेको होइन, आफ्नै पार्टीभित्रबाट विग्रह पैदा गरेको, काम गर्न नदिने। मैले धेरै कुरा भनिरहनु पर्दैन, तपाईहरुले देख्नु भएको छ। 3 वर्षदेखि संवैधानिक आयोगहरू बन्न सकेनन्, उहाँहरू हट्नुभयो, आयोगहरू बने। तगारो के रहेछ भन्ने कुरा तपाईहरुले देख्नुभयो। उहाँहरू हट्नुभयो, आयोगहरू बने। पार्टी हलनचल भएको थियो 3 वर्ष, असंगठित, गतिहीन, निष्प्रभावी भएको थियो। अहिले उहाँहरू जानुभयो, पार्टी गतिशील भएको छ, जनतामा उत्साह छाएको छ। यो 3 वर्ष गएका 3 वर्ष हामीले यस्तो आमसभा गर्न सक्यौं? यस्तो आमसभा हामी गर्न सक्दैनथ्यौं गएको 3 वर्ष। खुट्टा तान्ने अनेकता अहिले कमसेकम तत्त्वहरू गाली गर्ने, उक्साउने गरिराखेका थिए, त्यही कुरा अहिले पार्टीभन्दा बाहिर गएर गरिराखेका छ। हिजो पार्टीभित्रै बसेर टेलिभिजनमा गएर मन परी बोल्थे, रेडियोमा गएर मन परी बोल्थे, पत्र पत्रिकामा मन परी लेख्थे, आज बाहिर गएर बोलिरहेका छन्। त्यति मात्र आन्दोलनले एउटा शुद्धिकरण खोजेको थियो, आज आफै उहाँहरू बाहिर गएर महान शुद्धिकरणका लागि ढोका खोल्नु भएको छ। आज पार्टी एकताबद्ध भएको छ, अनुशासित भएको छ, गतिशील भएको छ, एउटै विचारमा पार्टी अगाडि बढेको छ। सुदृढ ढङ्गले, संगठित ढङ्गले, अनुशासित ढङ्गले, गतिशील ढङ्गले पार्टी अगाडि बढेको छ। अर्थात् अब पार्टी विचार बोकेको पार्टी, उद्देश्यहरू बोकेको पार्टी, देश बनाउने कामको नेतृत्व गर्ने संकल्प बोकेको पार्टी सुदृढ ढङ्गले एकताबद्ध भएर अगाडि बढेको छ। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईँ हामी निराश हुनुपर्ने आवश्यकता छैन, निराश हुनुपर्ने कुनै आवश्यकता छैन। केही मानिसहरू बाहिर गएका हुन्, कस्ता मानिस बाहिर गए? कठैबरा भन्नुपर्ने त्यति गएनन्। कठैबरा भन्नुपर्ने भन्दा पार्टीमा बसेर समस्या खडा गर्ने, पार्टीको बदनाम गर्ने, अनुशासनहीन पार्टी रहेछ भन्ने पार्ने, आचरणहीन पार्टी रहेछ भन्ने पार्ने र अत्यन्तै गुटबन्दीले ग्रस्त पार्टी रहेछ भन्ने
धेरैले अगाडिदेखि भन्दै थिए अब नेकपा फुट्छ, नेकपा एकताबद्ध रहन सक्दैन भनेर। त्यो अवश्य भावी जसले पनि बुझ्ने गरी भइरहेको थियो, किनभने उहाँहरूका अभिव्यक्ति त्यस्तै थिए। उहाँहरूले कहिल्यै पनि सरकारले गरेको कुनै कामको प्रशंसा गर्नुभयो तपाईहरुले देख्नु भएको छ? गर्नु भएन। यही लुम्बिनी प्रदेशको कुरा गरौं। हामीले बुटौल नारायणघाट 6 लेन र 4 लेनको सडकको शिलान्यास गर्यौं। सडक विस्तारको काम भइरहेको छ। त्यो कुरा धेरै नेताहरूलाई थाहा भएन। उहाँहरू बोल्न चाहनुहुन्न, उहाँहरू भन्न चाहनुहुन्न, त्यो उच्चारण गर्न चाहनुहुन्न। भैरवामा लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल लगभग तयारीको हालतमा छ, त्यो कुरा उहाँहरू देख्नुहुन्न। यहाँ एयरपोर्टबाट लुम्बिनी कपिलवस्तु बाटो 4 लेनको बनिरहेको छ, त्यो बाटो उहाँहरू बनेको देख्नुहुन्न। बेरी बबई डाइभर्सन बन्दै गरेको उहाँहरू देख्नुहुन्न। अघि भर्खर साथीहरूले राखिसक्नु भएको छ। विभिन्न आयोजनाहरू अगाडि बढेका छन्, त्यो कुरा उहाँहरू देख्नुहुन्न। जे काम भएका छन् त्यो देख्नुहुन्न। लुम्बिनीलाई हामीले नयाँ स्वरूपमा अगाडि बढाएका छौँ। 3000 को सभास्थल हामीले 3 वर्ष अगाडि तत्कालै स्वीकृति दिनमा तयार गरेर सभा हलभित्र सभा गर्यौं। अहिले 5000 क्षमताको सभा हल ध्यान केन्द्र लुम्बिनीमा निर्माण भएको छ। तपाई हामीले देखेका छौं। त्यो कुरा उहाँहरू देख्नुहुन्न, त्यो भन्न चाहनुहुन्न, त्यो भन्ने हिम्मत छैन, त्यति स्वीकार्ने पनि हिम्मत छैन उहाँहरूसँग। यहाँ बुटवलबाट भैरवा बुटवल हुँदै पोखरा जाने पुरानो पृथ्वीराज के सिद्धार्थ राजमार्ग डबल लेनको बनाउने हाम्रो योजना हो। कालीगण्डकी करिडर त्यो योजना हो। अर्थात् पूर्वी रुकुमको उत्तर सिस्नेको फेदबाट मर्चवारसम्म, सुस्तादेखि लिएर राजापुरसम्म सबै ठाउँका विभिन्न विकासका आयोजनाहरू, चाहे तपाईँ उलाकी राजमार्गका कुरा गर्नुहोस्, चाहे कृषिका आधुनिकीकरणका कुरा गर्नुहोस्, चाहे लुम्बिनीको टाङ्गेले तयार गरेको गुरु योजना 2 वर्षभित्र हामी पूरा गर्दैछौँ, कहिले पनि पूरा भएको थिएन। त्यसै गरेर रामनगर एउटा मात्रै यस्तो ठाउँ हो जहाँ बुद्धको अस्तु उत्खनन नगरिएको, नछोइएको उति बेलाकै पवित्र अस्तु रामग्राममा राखिएको छ। अन्यत्र श्रीलङ्कामा निकालेर प्रदर्शनका लागि राखिएको छ। त्यसै गरेर हामीले स्वेपुमा आनन्दकुटी बिहारमा पनि बुद्धको एउटा अवशेष त्यहाँ पनि राखेका छौँ, तर त्यो उत्खनन भइसकेको। नवलपरासीको रामग्राममा उत्खनन नभएको बुद्धको अस्तु अहिले पनि छ। सबभन्दा पवित्र सियानमा भएको त्यो पनि उद्घाटन गरेर बाहिर राखिएको छ। तर मानिसले त्यस समयदेखि लिएर अहिले 2500 वर्ष अगाडिदेखि नछोएर यत्तिकै राखिएको पवित्र स्थल यहाँ छ। लुम्बिनीको जन्मभूमि यहाँ छ। यस पवित्र स्थानमा सबैतिर हामीले विकास गरिरहेका छौँ। मैले धेरै भन्नु पर्ला जस्तो लाग्दैन। यो भूमि, यो भूभाग अत्यन्तै पुरानो इतिहास, हाम्रो सभ्यताको इतिहास भएको, रामापितैकसको बङ्गारोदेखि लिएर हामीले यदि शैव सभ्यताको पुराना कुरा गर्यौं भने, अथवा त्यसपछि मान्छेको ज्ञानको सुरुवातका कुरा कपिल मुनि आश्रम आदिदेखिका कुरा गर्यौं भने, कपिल मुनिका कुरा गर्यौं भने, कपिल वस्तुका कपिल मुनि जसले सांख्य दर्शनको सुरुवात गर्नुभयो, जसले शिव दर्शनबाट सुरु भएको, शैव सभ्यताबाट सुरु भएको योगको उत्थान गर्नुभयो,
त्यसपछि त्यसलाई व्यवस्थित गरेर अझ योगलाई माथि उठाउने अर्घाखाँचीका योग गुरु पतञ्जलि, उहाँले त्यसलाई अष्टाङ्ग योगका रूपमा लगभग 1000 वर्ष अगाडि पतञ्जलिले त्यसलाई सुरु गर्नुभयो। यो धेरै ज्ञानी ध्यानी ऋषि मुनिहरूको भूमि र 2600 वर्षभन्दा अगाडि बुद्धको जन्म थलो। यस प्रकारको भूमि, यस भूमिलाई अब हामी तीव्रताका साथ विकासमा लाँदैछौँ, विकास गर्दैछौँ। त्यो विकासका अनेक, अघि भर्खर मुख्यमन्त्री शङ्कर पोखरेलजीले भन्नुभयो, यस प्रदेशका मुख्यमन्त्रीले, अरू मन्त्रीजीहरूले भन्नुभयो, अर्थमन्त्रीजीले त्यस विषयमा प्रकाश पार्नुभयो। वास्तवमा विकासका प्रयासहरू यसरी हामी अगाडि बढाइरहेका छौँ। यहाँको सिँचाइका लागि हामीले नौमुरे बहुद्देश्य जलविद्युत आयोजनाबाट कपिलवस्तुको सिँचाइको कुरा गरिरहेका छौँ। त्यसै गरेर कालीबाट काली तिनाउको सिँचाइको कुरा गरिरहेका छौँ। त्यसै गरेर माडी र दाङको सिँचाइको कुरा गरिरहेका छौँ, माडी डाइभर्सनबाट। यहाँबाट पूर्वतिर बाटो चौडा गर्ने, पूर्व पश्चिम राजमार्गलाई चौडा गर्ने काम हामीले शिलान्यास गरिसक्यौँ। अब यहाँबाट कोलपुरतिर फेरि 6 लेन 4 लेन, जङ्गल क्षेत्रको अलिक सानो हुन्छ र बाहिरको अलिक ठुलो हुन्छ। त्यस प्रकारले हामी निर्माण गर्ने अभियानलाई अगाडि बढाइरहेका छौँ। भर्खरै मात्रै हामीले यही बुटौलबाट माथि बसन्तपुर डाँडासम्म जाने केबल कारको शिलान्यास गर्यौँ। 1 वर्षभित्र त्यो केबल कार तयार भइसक्छ र अर्को वर्षको फागुन 1 गते यहाँबाट हामी केबल कार चढेर बसन्तपुरको शीतल टाकुरामा पुग्न सक्छौँ। त्यो सुविधा र त्यो पर्यटनको अवसर, यस्ता अनेक अवसरहरू हामीलाई प्राप्त भइरहेका छन्। हामीले अनेक क्षेत्रहरूमा विकासका कामहरू, शिक्षाका क्षेत्रका कामहरू, स्वास्थ्यका क्षेत्रका कामहरू अगाडि बढाइराखेका छौँ। म यहाँहरूलाई भन्न चाहन्छु, देशभरि नै यसै ढङ्गले विकासका लहर हामीले ल्याइरहेका छौँ। हाम्रो राष्ट्रिय स्तरमै हामीले कुरा गर्ने हो भने यति धेरै बाटाहरू बनेका छन्, कालोपत्रे बाटाहरू, चौडा सडकहरू, सडक पुलहरू, झोलुङ्गे पुलहरू यति धेरै बनेका छन्। यस देशमा 10 किलोमिटर वर्षको हिसाबले कालोपत्रे बाटो बन्ने गर्थ्यो कहिले कहिले। हामी आएपछि 5.7 किलोमिटर कालोपत्रे हुने गरेको छ र अहिलेसम्ममा हामीले 5-6 हजार किलोमिटर बाटो कालोपत्र गरिसकेका छौँ। सिंगल लेनको होइन, डबल लेन, 4 लेन, 6 लेनका बाटाहरू त्यस ढङ्गले निर्माण गरिरहेका छौँ। चारैतिर एक ढङ्गले विकासको लहर बनिरहेको छ। यहीँ पनि हस्पिटल, मेडिकल कलेज, सभा हल, रङ्गशाला यी कुराहरू बनिरहेका छन् र एयरपोर्ट बन्दैछ दाङमाहरूको। यस्ता अनेक कामहरू भइरहेका छन् देशभरि। यस बिचमा हामीले काठमाडौँ र एकाध ठाउँमा बाहेक, म प्रधानमन्त्री हुँदा काठमाडौँ, विराटनगर यस्ता एकाध ठाउँमा बाहेक राति उड्ने सुविधा थिएन एयरपोर्टहरूमा। अहिले धेरै एयरपोर्टहरू 24 घण्टा चल्न सक्छन्। भद्रपुरदेखि, विराटनगरदेखि, जनकपुरदेखि धनगढीसम्मका, सुर्खेतदेखि, सिमरादेखि अनेक एयरपोर्टहरू राति पनि चल्ने भएका छन्। पोखरा एयरपोर्ट तयार हुँदैछ। यी सबै कुराहरूले देख्नु भएको छ। हामी सुरुङ युगमा प्रवेश गरेका छौँ। मैले गत वर्ष भनेको थिएँ, अब हामी सुरुङ युगमा प्रवेश गर्छौँ भनेर। अहिले काठमाडौँबाट 9 विषय सुरुङ निर्माण भइरहेको छ। अब काठमाडौँबाट रसुवा जानका लागि 2टा सुरुङ निर्माण हुने त्यो चरणमा छन्, सर्वे भइरहेको छ। त्यसै गरी फास्ट ट्र्याक, काठमाडौँ तराई जोड्ने बाटा, चौडा बाटो बनाइरहेछ फास्ट ट्र्याक, त्यसमा
दुईटा लामा लामा सुरुङहरू त्यसको निर्माण हुन लागिरहेको छ। सिद्धबाबा सुरुङ मैले भनिरहनु पर्दैन, गत वर्षदेखि नै हामीले बजेट छुट्याएका छौँ, योजनामा पारेका छौँ र अब काम सुरु हुँदैछ। त्यसर्थ म यहाँहरूलाई भन्न चाहन्छु, हाम्रो उद्देश्य अरू केही होइन, देशको विकास हुनुपर्छ, देशमा सुशासन हुनुपर्छ, शान्ति सुव्यवस्था हुनुपर्छ, भ्रष्टाचार नियन्त्रण हुनुपर्छ, त्यसको उन्मूलन हुनुपर्छ, भ्रष्टाचारी अनैतिक र अपराधीहरूलाई कारबाही हुनुपर्छ। हामी त्यस पक्षमा छौँ, त्यसका निम्ति काम गरिरहेका छौँ। हाम्रा युवाहरू विभिन्न कारणले हिजोदेखि विदेशमा लागेर विदेश जाने रोजगारका लागि त्यो अवस्था छ। अहिले विदेश जाने युवाहरूको संख्या घट्दो छ। देशभित्र हामीले प्रधानमन्त्री रोजगारी कार्यक्रम, युवा स्वरोजगार कार्यक्रम, अरू विभिन्न प्रकारका रोजगारी कार्यक्रमहरू, गरिबी निवारणका कार्यक्रम, महिला जागरणका कार्यक्रम, महिला स्वरोजगारका कार्यक्रम, यस्ता अनेक कार्यक्रमहरू ल्याइरहेका छौँ। हामीले सडकहरू मात्र बालबालिका हुन नपरोस्, अभिभावकविहीन बालबालिका हुन नपरोस् भनेर, सडकमा कोही पनि मानिस अलपत्र परेर बस्न नपरोस्, बेसहारा भएर सडकमा अलपत्र हुन नपरोस् भनेर, कसैले पनि भिख मागेर टोकरी थापेर हिँड्न पर्ने अवस्था नहोस् भनेर, त्यसका लागि सरकार छ। बालबालिकाको अभिभावक, जसको अभिभावक छैन त्यसको अभिभावक सरकार छ। त्यस्ता बालबालिकाको हेरचाह, रेखदेख, पढाइ, लालन पालन, स्वास्थ्य उपचार सबै सरकारले गर्छ। त्यो कामको अभियान थालेका छौँ र आज सडकमा बालबालिका भेटिँदैनन्। र अब आउँदो 2078 साललाई हामीले सडक बालबालिका सडकमा सहयोग अपेक्षा गरिरहेका, सहयोग अपेक्षित मानव नभएको, भिखमन्का नभएको देशको रूपमा 2078लाई घोषणा गर्छौँ भनेर अभियान अगाडि बढाइरहेका छौँ। हामी विभिन्न सङ्घ संस्थाहरू, सामाजिक संस्थाहरू, परोपकारी संस्थाहरूसँग, मानव सेवा जस्ता, मानव सेवा आश्रम जस्ता संस्थाहरू, अरू अनेक संस्थाहरू, त्यस्ताहरूसँग मिलेर यस्ता काम गरिरहेका छौँ। हामी एड्स संस्थाहरू, ज्येष्ठ नागरिकहरूको हेरविचार गर्ने संस्थाहरू, बालबालिकाको हेरविचार गर्ने संस्थाहरूलाई सरकारले सहयोग पुर्याइरहेको छ। अर्थात् सरकारको ध्यान जनताका समस्यामा छ, जनताका समस्या समाधान गर्ने कुरामा छ। जो समस्याग्रस्त छन् तिनका लागि सरकार छ। यस देशमा कोही भोकै पर्दैन, कोही भोकले मर्दैन भन्ने हामीले नारा दिएका छौँ र त्यो नारा हामीले व्यवहारमा कार्यान्वयन गरेका छौँ। यस देशमा शीतलहरले कठाङ्ग्रिएर कोही मर्दैन, पहाडमा हिमालमा जाडोले कठाङ्ग्रिएर कोही मर्दैन, मर्न पर्दैन। पहाडमा हामी ज्याकेट बाँड्छौँ, तराईमा कम्बलहरू बाँड्छौँ, तर त्यसरी मर्न दिँदैनौँ। लामखुट्टेले टोकेर मर्न दिँदैनौँ, झुलको व्यवस्था गर्छौँ, अरू प्रकारका व्यवस्था गर्छौँ लामखुट्टे विरोधी। लामखुट्टेले टोकेर मर्न दिँदैनौँ। देख्दा ससाना कुरा जस्तो लाग्छ, तर आज मानिसको मृत्यु दर घटेको छ, आयु लम्बिएको छ। यो ठुलो सफलता हो सामाजिक जीवनको क्षेत्रमा। हामीले ज्येष्ठ नागरिक भत्ता 100 महिनाको 100 रुपियाँबाट सुरु गरेका थियौँ, आज दिनको 100 रुपियाँ पुर्याएका छौँ। हामीले सुरु गर्दा महिनाको 100बाट सुरु गरेका थियौँ, अहिले दिनको 100 रुपियाँ प्राप्त गर्छन् ज्येष्ठ नागरिकहरूले। ज्येष्ठ नागरिकहरूलाई दिइने भत्ता त्यसको क्षेत्र वृद्धि गरेर अशक्त, असहाय, अपाङ्गता भएका व्यक्तिहरू योसम्म पुर्याइएको छ। अर्थात् सामाजिक सुरक्षाका क्षेत्रमा हामीले उल्लेखनीय कामहरू गरेका छौँ। सामाजिक सुरक्षाका क्षेत्रमा हामीले 1 लाखसम्मको निःशुल्क स्वास्थ्य बिमाको प्रबन्ध गरेका छौँ। स्वास्थ्य बिमा खोल्नका लागि, बिमाको खाता खोल्नका लागि ज्येष्ठ नागरिकले पैसा तिर्नु पर्दैन, आफै स्वतः बिमित हुने 100 रुपियाँबाट खाता खोल्छ, त्यो खाता सरकारले खोलिदिने, त्यसको प्रबन्ध गरेको छ। अर्थात् अहिले सामाजिक सुरक्षाको दायरा विभिन्न ढङ्गले बढेको छ र
हामीले औपचारिक क्षेत्र मात्रै होइन, अनौपचारिक क्षेत्रका श्रमजीवीहरू, मजदुरहरू, कर्मचारीहरू समेतलाई योगदानका आधारमा सामाजिक सुरक्षाको नारा दिएका छौं र त्यो व्यवहारमा लागू गरेका छौं। अहिले भर्खरै हामीले निर्णय गरेका छौं सबै ठाउँमा 4G सेवा पुर्याउने। अब विद्यालयहरूमा हामी ल्यापटप कम्प्युटरहरू पुर्याउँछौं र टेलिभिजनको माध्यमबाट काठमाडौँका गुणस्तरीय विद्यालयको उत्कृष्ट शिक्षा प्रणाली त्यो सोझै विद्यालयमा हामी यस मार्फत पुर्याउँछौं। 4G सेवा लगायत हामीले नागरिक एप्सबाट अब भ्रष्टाचार पनि कन्ट्रोल हुने र जनतालाई सुविधा पनि पुग्ने। अब तपाईले लाइसेन्स नवीकरण गर्नका लागि अड्डामा पुग्नु पर्दैन, तपाईले भूमि कर तिर्नका लागि अड्डामा पुग्नु पर्दैन, कुनै चीज काम गर्नका लागि अड्डामा पुग्नु पर्दैन। त्यो तपाईले घरबाटै पेमेन्टको सिस्टम नागरिक एप्सबाट गर्न सक्नुहुन्छ। यस्तै गरेर हामीले अरू प्रकारका डिजिटल नेपालको नारा लगाएका छौं। डिजिटल नेपाललाई सार्थक पार्नका लागि अप्टिकल फाइबर्स ओछ्याइरहेका छौं। अहिले 68 जिल्लामा हामीले 4G सेवा पुर्याइसकेका छौं। अब केही जिल्ला तुरुन्तै 4G सेवा हामी उपलब्ध गराउँदैछौं। सबै ठाउँमा 4G सेवा भन्ने नेपालमा सुनेको पनि थिएन, कसैले नसुनेको कुरा हामीले सुरु गरेका छौं। यस्ता सामाजिक सुधारका कुराहरू, जनतासँग सम्बन्धित कुराहरू, जनतालाई छुने कुराहरू, पुस्तकमा लागेको कर घटाउनु पर्यो भन्ने माग आयो, हामीले पुस्तकमा लाग्ने कर घटायौं। कच्चा पदार्थ हामीले आयात गर्दा त्यसमा कर घटाउनु पर्यो भन्ने कुरा आयो, हामीले त्यसलाई घटायौं। जनतालाई मर्का पर्ने, हाम्रो उत्पादनलाई असर पार्ने त्यस्ता कुराहरू हामी हुन दिँदैनौं। हामी बिस्तारै हामी राष्ट्रिय क्षेत्रमा रोजगारीका अवसरहरू वृद्धि गर्ने, उत्पादन वृद्धि गर्ने, उत्पादकत्व वृद्धि गर्ने, यो कृषि क्षेत्र, कृषिको आधुनिकीकरण, व्यवसायिकीकरण मार्फत म किसानहरू, जो किसानहरू नयाँ ढंगले, रचनात्मक ढंगले विभिन्न आधुनिक कृषि प्रणालीमा आबद्ध हुँदै हुनुहुन्छ, सुरुवात गर्दै हुनुहुन्छ, तरकारी खेती होस्, फलफूल खेती होस्, दामी बोट बिरुवाहरू आउन् अथवा अरू प्रकारका फलफूल खेतीहरू आउन्, यी कुराहरूका लागि म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। दलले नयाँ ढंगले खेती गर्न चाहिरहनु भएको छ, नयाँ ढंगले खेती अगाडि बढाइरहनु भएको छ। हामी सबै मिलेर हामीले हाम्रो देश बनाउने हो। हामी पूर्वाधारका क्षेत्रमा, हवाई यातायातको क्षेत्र होस्, बाटाको क्षेत्र होस्, जलमार्गको क्षेत्र होस्, अहिले मैले पानी जहाजको कुरा गरेँ। पानी जहाजको कुरा गर्ने बित्तिकै केही मानिसहरूले उडाए, तर त्यो कुरा उडाए पनि हाम्रा युवाहरूले गण्डकी र कोशीमा आफैले स्टिमरहरू चलाउन थाले। एउटा नयाँ चेतनाले कस्तो लहर ल्याउँदो रहेछ, नयाँ लहर आएको छ। आज देशमा केही ठाउँमा सुनिन्छ धेरै डोजर चले, धेरै बाटा बने, अलिक बढी पनि खोलियो होला, बढी पनि खोतलियो होला, तर एउटा विकासका लागि बाटा आवश्यक छ भन्ने चेतना मानिसमा पुग्यो र बाटा निर्माण, सडकहरूको निर्माण, पुलहरूको निर्माणमा यति ऐतिहासिक तीव्रता आएको छ, त्यो मैले धेरै भन्नु पर्दैन। बाँकी विकास निर्माणको सम्बन्धमा हामीले यी 3 वर्षमा के गर्यौं? पर्सि 3 गते 11 बजेबाट लगभग 11 बजेदेखि मैले सिंहदरबारबाट 3 वर्षका कामहरूको समीक्षा गर्दैछु। साथीहरूले प्रत्यक्ष प्रसारणबाट त्यो हेर्न सक्नुहुनेछ। हामीले 3 वर्षमा के काम गर्यौं। 3 वर्ष हामी चुप लागेर बसेका छैनौं। हाम्रा विरोधी यत्तिकै आत्तिएका होइनन्, यत्तिकै अडबडाएका होइनन्। अहिले उनीहरू यति छटपटाउनु पर्ने कारण यत्तिकै होइन, हामीले असाधारण विकास गरेका छौं र उनीहरूले के सोचे भने यदि अहिले नै हामीलाई हटाइएन भने अरू केही वर्ष, सामान्यतया अरू 1.5-2 वर्ष सरकार चल्थ्यो, अरू 1.5-2 वर्ष यो सरकार चल्यो भने फेरि जनताका बीचमा जाँदा अरूका बाकस रित्तै हुन्छन्, खाली नेकपाको बाकस मात्रै भरिन्छ। त्यसकारण अहिले नै सरकार ढाल्नुपर्छ भन्ने देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रहरू
अहिले यसरी जुमजुमाएर आएका हौँ। यत्तिकै होइन, खालि अनुहार नराम्रो लागेर मात्रै होइन, कामसँग डराएर हामी कहिल्यै पनि शिर निहुराउन जानेनौँ। हाम्रो राष्ट्रियताको पक्षमा, स्वाधीनताको पक्षमा, समान हक अधिकार अन्तर्राष्ट्रिय तवरमा पनि हामीले भन्यौँ। हामीले विशेष ढङ्गले हाम्रो देशको तटस्थ परराष्ट्र नीति, स्वाभिमानपूर्ण परराष्ट्र नीति, यी कुराहरूलाई अगाडि बढायौँ। संयुक्त राष्ट्र सङ्घदेखि लिएर अन्तर्राष्ट्रिय विभिन्न मञ्चहरूमा हामीले नेपालको दृष्टिकोण के हो भन्ने कुरा बडो खुलस्त, दृढतापूर्वक, स्वाभिमानका साथ राख्यौँ। त्यस कुराले हामी दुनियाँमा, विश्वमा चिनिन थालेका छौँ, सुनिन थालेका छौँ र हामी प्रति मानिसको ध्यान आकर्षित हुन थालेको छ। पहिले नेपाललाई अन्तर्राष्ट्रिय मञ्चहरूमा साधारणतया बोलाउने पनि चलन थिएन। अहिले नेपालको उपस्थिति अन्तर्राष्ट्रिय मञ्चहरूमा एउटा आवश्यकता बनेको छ। तपाईहरुलाई बताऊँ, डाभोसमा पहिलोपल्ट नेपालले प्रधानमन्त्री स्तरबाट निम्ता पायो, सहभागिता जनायो र त्यहाँ G20 को मिटिङमा, G20 भनेका विश्वका अर्थतन्त्रलाई प्रभावित गर्ने ठूला धनी 20वटा देशहरूको सम्मेलन, त्यो G20 को मिटिङमा नेपालको प्रधानमन्त्रीलाई पनि आमन्त्रण गरियो र त्यहाँ आफ्ना विचार राख्न भनियो। त्यो सानो कुरा होइन, किनभने हामीले हाम्रो आर्थिक विकास वृद्धि दरलाई, उत्पादन वृद्धि दरलाई, राष्ट्रिय आय वृद्धि दरलाई 7% भन्दा माथिका दरले अगाडि बढायौँ र तीव्र गतिले अगाडि बढाउने अभियानलाई गति दियौँ। त्यसकारण यो नमुनाको रूपमा छ। हामीले 72 साल वैशाख 12 गते भूकम्प आयो, 13 गते, 15 गते, 25 गते, 19 गते, विभिन्न दिनहरूमा 29 गते लगातार पराकम्पनहरू ठुल्ठुला गए, विध्वंस भयो, 9 लाख घर भत्किए, हजारौं विद्यालय, अस्पताल, विश्वविद्यालय, कलेज, क्याम्पस, सरकारी भवनहरू, सेना प्रहरीका सबै भवनहरू धेरै ठुलो संख्यामा बर्बाद भए, 9000 जनाको ज्यान गयो। त्यस्तो अवस्थामा यो पहिले मैले प्रधानमन्त्री हुने बित्तिकै पुनर्निर्माणको काम मैले कारणदेखि लिएर पुनर्निर्माण कम्पनी प्राधिकरण गठन गरेर काम अगाडि बढाएको छु। अहिलेसम्ममा मैले सायद हिजै होला सिंहदरबार पुनर्निर्माणको काम 4 भाग मध्ये 3 भाग तयार भइसकेको हिजो मैले अवलोकन गरेँ। 21औं तला धरहरा ढलान भइसकेको अवस्था मैले हेरेँ। 1 महिनापछि धरहरा निर्माणको काम पुरा हुँदैछ, अगाडि गार्डनहरूको काम बिस्तारै बन्छ। तर अब 1 महिनामा धरहरा निर्माण कार्य सम्पन्न हुन्छ। काठमाडौँमा 3000 अट्ने सभा हल निर्माण हुँदैछ। शहरका बाटाहरू चौडा, सफा र सौन्दर्यकरण व्यापक रूपमा भएका छन्। मैले धेरै भन्नु पर्दैन, आज म अघि नै भने मैले पर्सि फागुन 3 गते मैले प्रधानमन्त्रीको पद ग्रहण गरेको, दोस्रो पटक पद ग्रहण गरेको 3रो वर्ष पुरा भएको। त्यस सन्दर्भमा पर्सि म प्रेस कन्फरेन्स गर्दैछु। त्यसबाट सम्पूर्ण त कसरी भ्याइन्छ यत्रो धेरै कुराहरू हामीले गरेका छौँ, तर केही मोटामोटी रूपमा महत्त्वपूर्ण कुराहरू यसभित्र हामी सामेल गर्नेछौँ। पर्सि मैले त्यस विषयमा बोल्नेछु। यहाँबाट बोले जस्तै हो, साथीहरूले घर घरबाट आफ्नो मोबाइलबाट, फेसबुकबाट, सबैतिरबाट हेर्न सक्नुहुनेछ। म भन्न चाहन्छु, संविधान विपरीत विघटन गर्यो प्रतिनिधि सभा भन्ने कुरा भएको छ। संविधान विपरीत होइन, बिल्कुल संविधान सम्मत ढङ्गले मैले धेरै ठाउँमा भन्ने गरेको छु, संविधान सम्मत ढङ्गले विघटन भएको छ। म लगभग 2/3 अथवा 64% को प्रतिनिधित्व गरेको प्रधानमन्त्रीले
विघटन गरेपछि अर्को कुनै विकल्प छैन। वनलाई चलाउन नदिएपछि, मैले चलाउन नसक्ने अवस्था भएपछि र देश अस्थिरतातर्फ धकेलिने भएपछि फेरि किनबेच, फेरि मोलतोल, फेरि विभिन्न अनुचित प्रकारका समीकरणहरू बन्ने, अनुचित समीकरणहरूबाट जाने, ती कुराहरू भएपछि मैले संसद विघटन गर्नु पर्यो। काम गर्न नदिने, अस्थिरतातर्फ लाने, लोकतान्त्रिक प्रणाली र प्रक्रिया चल्न नदिने, अलोकतान्त्रिक अस्वस्थ प्रक्रियातर्फ देशलाई धकेल्ने ती प्रयासहरू जब आफ्नै भित्रबाट हुन थाले, मैले बहुमतको प्रधानमन्त्रीको हिसाबले, एउटै पार्टीको बहुमत भएको प्रधानमन्त्रीको हिसाबले मैले संसद विघटन गर्नु पर्यो र त्यो संविधान सम्मत छ। संविधानको धारा 76 को 1 अनुसारको सरकारले संविधानको धारा 76 को उपधारा 7 बमोजिम विघटन गरिएको, धारा 85 ले भने अनुसार विघटन गरेको, प्रधानमन्त्रीको विशेषाधिकारको प्रयोग गरेर विघटन गरेको। त्यसकारण यो संविधान सम्मत छैन भन्ने कुरा निरर्थक छ। अब अदालतलाई दबाब दिने अनेक प्रकारका कामहरू भएका छन्। म भन्न चाहन्छु, देशलाई अस्थिरतातर्फ अदालतले फर्काउने छैन भन्ने मैले विश्वास लिएको छु। अस्थिरतातर्फ देशलाई फर्किन दिनु हुँदैन। अब कुनै पार्टीको बहुमत रहँदैन यसपछि। यदि संसद पुनर्स्थापना हुने हो भने कुनै पार्टीको बहुमत रहन्छ, नरहेपछि अनि किनबेच सुरु हुने, अनि मोलतोल सुरु हुने, अनुचित समीकरण सुरु हुने, बाँकी 1.5 वर्षमा लोकतन्त्रको हुर्मत लिने काम हुन्छ। त्यसकारण अब अल्मलिने कुरा होइन, सोझै जनतामा जनादेशका लागि जानुपर्छ। यदि कसैलाई आफू लोकप्रिय छौँ भन्ने लागेको छ भने ठिक छ, लोकप्रिय छौँ भन्ने लागेको छ भने जनमतमा आउनुहोस् न, जनमतमा आउनुहोस्। मैले भनेको छु, उहाँहरूले मान्छे हेर भन्नुभएको छ। मान्छे हेर्ने मात्रै किन, गनौला न, बाकसबाट मतपत्रै निकालेर गनौला। कसको समर्थनमा कति भन्ने, कसले कति प्रत्यक्षमा ल्याउँछ, म भन्न चाहन्छु उहाँहरूलाई। मैले भनेको छु 50 लाख हामी समानुपातिक मत ल्याउँछौँ। घटाएर देखाउनुहोस् न त्यो मत, 50 लाख हामी प्रत्यक्षतर्फ बहुमत ल्याउँछौँ, त्यो घटाएर देखाएको। किन आत्तिनु भएको चुनावबाट, किन तर्सिनु भएको चुनावबाट? उहाँहरूलाई राम्ररी थाहा छ, उहाँहरूको नेपाली जनतालाई झुक्क्याउने, छक्काउने, तर्साउने सबै समय समाप्त भयो। हिजो युवाहरूलाई उहाँहरूले उचाल्नुभयो, तताउनुभयो, सुन्दर सपनाहरू बाँड्नुभयो। जनवाद आउँछ, क्रान्ति हुन्छ, जनवाद आउँछ, सुखका दिन आउँछन्, जीवन केही होइन, होमिनुहोस्, मर्न तयार हुनुहोस्, शहीदको पंक्तिमा लाम लागु भनेर सिकाउनु भयो, शहीदको पंक्तिमा लाम लाग्न सिकाउनु भयो, टाउकोमा कात्रो बाँधेर हिँड्नुहोस् भनेर सिकाउनु भयो। तर त्यसलाई आफू सत्तामा पुग्ने भर्याङ बनाउनु भयो। आज लडाकुहरूको अवस्था के छ? हिजोका लडाकुहरूको अवस्था के छ? उहाँहरूलाई जुन सपना देखाइएको थियो, सपना छोडौँ मरेकाले त त्यस्तै हो। बाँचेकाहरू, शहादत प्राप्त नगरेका, शहादत प्राप्त परिवारका सदस्यहरू कस्तो हालतमा छन्, अङ्गभङ्ग भएकाहरू कस्तो हालतमा छन्, घाइते भएकाहरू कस्तो हालतमा छन्। चाहे लडाकुहरू आउन्, चाहे नेपाली सेनाका जवान र अधिकृतहरू आउन्, चाहे नेपाल प्रहरी वा सशस्त्र प्रहरीका हुन्, वा राजनीतिक पार्टीका कार्यकर्ताहरू आउन्, सबै परिवार, सबै पीडितहरूको हालत के छ, सबै व्यक्तिहरूको हालत के छ, उनीहरूको समस्या हेर्न पर्छ। त्यसै कारण मैले भनेको हुँ, हिजो प्रचण्डले उचालेर झुटा सपना बाँडेर कतिलाई मराए, कतिलाई अङ्गभङ्ग गराए, कतिलाई विधवा बनाए, कतिलाई टुरा टुरी बनाए। त्यो सबैको व्यवस्था अहिलेको सरकारले गर्छ भनेर मैले भनेको छु। घाइतेहरूलाई, लडाकुहरूलाई, पीडितहरूलाई
सबै प्रकारका पीडितलाई हामी सम्मान र परिचय पत्र सम्मानपूर्ण ढङ्गले परिचय पत्र वितरण गर्छौं। शरीरमा गोली बोकेकाहरू, घाइते र अपाङ्गहरू जो छन् उनीहरूको उपचार गराउँछौं र अरू व्यवस्थाहरू गर्छौं। त्यस्ता परिवारका एक सदस्यलाई कम से कम रोजगारीमा प्राथमिकताका साथ योग्यता अनुसारको रोजगारीमा लगाउँछौं। राजनीतिक नियुक्ति जस्ता कुराहरूमा योग्यता अनुसार उहाँहरूलाई राजनीतिक नियुक्ति प्राप्त गर्ने कुरामा हामी ध्यान दिन्छौं। हामीले यी कुराहरू राखेका छौं। उहाँहरू आत्तिनु भएको छ। एकजनाले भनेछन् आँसु खसाउनु पर्दैन भनेर। तपाईहरु त कसैको पीडामा आँसु खसाउनुहुन्न, कसैको पीडामा आँसु खसाउनुहुन्न, तर हामीले आँसु खसाउनु पर्छ। आँसु खसाउनु पर्छ जनताको पीडामा, जनताको पीडा हटाउनु पर्छ, जनताको सेवा गर्नु पर्छ। त्यसैकारण हामीले भनेका हौं समृद्ध नेपाल, सुखी नेपाली। नेपाललाई हामी विकास र सुशासनको बाटोबाट समृद्ध नेपाल बनाउँछौं। समृद्ध नेपाल मात्रै होइन, समृद्धि मात्रै भएर पुग्दैन, हामी नेपाललाई सुखी नेपाल पनि बनाउँछौं। यस अभियानमा जुट्न, यस अभियानमा दृढताका साथ, विश्वासका साथ, आत्मविश्वासका साथ अगाडि बढ्न म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। विकासका काममा जुट्नका लागि युवाहरूलाई म आग्रह गर्न चाहन्छु। युवाहरूलाई गलत ढङ्गले परिचालन गर्न खोजिएको छ, युवाहरूलाई भ्रममा पार्न खोजिएको छ, युवाहरूलाई अनुशासनहीन बनाउन खोजिएको छ, अराजक बनाउन खोजिएको छ। यसरी देश बन्दैन। देश युवाहरूले बनाउने हो। युवाहरू तपाईहरु जिम्मेवार हुनुहोस्, तपाईहरु भ्रममा नपर्नुहोस्, तपाईहरु नल बनिनुहोस्, तपाईहरुको भविष्य धेरै राम्रो छ। तपाईहरुले यस देशलाई सुन्दर देश बनाएर आफूले समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना साकार पार्नु छ, पार्न सकिन्छ र सक्नुपर्छ। म युवाहरूलाई आग्रह गर्न चाहन्छु, तपाईहरु देश विकासको, देश निर्माणको यस महाअभियानमा शरीक हुनुहोस्, सामेल हुनुहोस्। सामाजिक सुधारको क्षेत्रमा, जागरणको क्षेत्रमा, अभियन्ताको रूपमा अब हामीले हाम्रा दिदीबहिनीहरूलाई लाञ्छित गर्ने, आरोपित गर्ने अथवा होच्याउने खालका दृष्टिकोणहरू लिनु हुँदैन। हाम्रा आमा दिदीबहिनीहरूलाई बोक्सी भन्ने चलन अहिले पनि गाउँघरमा कथाकथी छ। त्यस्तो भ्रम अब हुन दिनु हुँदैन। हामीले जनतालाई सम्झाउनु पर्दछ। विभिन्न प्रकारका गलत प्रथाहरू, दहेज जस्ता अरू कुराहरू, यस्ता प्रथाहरूलाई पनि हामीले जनतालाई सम्झाइ बुझाइ गरेर हटाउनु पर्छ। समाजमा अहिले पनि केही क्रिमिनल तत्त्वहरू सरकारलाई बदनाम गर्न, केही क्रिमिनल तत्त्वहरू, अपराधी तत्त्वहरू क्रियाशील भएको देखिन्छ। निर्मला हत्याकाण्ड जस्ता घटनाहरू, अहिले फेरि भागीरथ हत्याकाण्ड जस्ता घटनाहरू घटाउने अपराधीहरू म तपाईहरुको अगाडि भन्न चाहन्छु। निर्मला हत्याकाण्ड, बलात्कार गरेर हत्या गर्ने कुरा होस् अथवा भागीरथी हत्याकाण्ड होस्, यस्ता हत्याकाण्डका अपराधीहरूलाई पानी मुनि गए पनि छोडिने छैन। विश्वका कुनै भागमा भागेर पुगे पनि छोडिने छैन। खोजेर समातेर ल्याएर उनीहरूलाई कानुनी दायरामा राखिनेछ, कारबाही गरेर छोडिनेछ। दोषबाट अपराधबाट उम्किन दिने त्यो कुरा भन्छ। मतदानलाई भन्न चाहन्छु, 2 दिन 4 दिन भागला, 2 दिन 4 दिन उम्किएलान्, 1 वर्ष उम्किएलान्। 1 वर्ष डरले फर्कमानको जिन्दगी बिताएर लुके पनि सजाय घट्नेवाला छैन। त्यो समय कुनै कट्टा हुनेवाला छैन। त्यो सजाय पुराका पुरा सजाय ती अपराधीहरूलाई हामी गरेर छोड्नेछौँ। हामी विश्वास गर्छौँ केही समयभित्रै हामी भागीरथका हत्याकाण्ड अपराधीहरू, ती हत्याराहरू र त्यसै गरी निर्मला हत्याकाण्डका अपराधीहरू, यी सबैलाई अदालतको कठघरामा उभ्याएर सजाय दिनेछौँ। अपराधबाट तिनीहरू उम्किन पाउने छैनन्। त्यो कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। अरू प्रकारका सामाजिक अपराधहरू पनि, त्यस्ता कुरा पनि हामी हुन दिने छैनौँ। शान्ति सुरक्षाको स्थिति आम रूपमा राम्रो बनेको छ। पहिले 24 जनालाई इटा भट्टामा जिउँदै लगेर भित्र हालेर डराउनेहरू मिलेमतोमा जोगाइकन मन्त्री बनाएर हिँडाइन्थ्यो। अहिले
त्यस्ता अपराधीहरूलाई हामीले हतकडी लगाएर झ्यालखानमा हालेका छौँ। मन्त्रीमण्डलमा राख्ने होइन, त्यस्ता अपराधीलाई झ्यालखानमा हालेका छौँ। फेरि पनि हामी अपराधीहरू 12 वर्ष अगाडिका अपराधीलाई जेलमा हालेका छौँ भने अहिलेका अपराधीहरू पनि कुनै उम्किन पाउने छैनन्, जेलमा हाल्नेछौँ। सार्वजनिक सरकारी जमिन आफू बनाउने भूमाफियाहरू, यस्ता माफियाहरूलाई पनि हामी कन्ट्रोल गर्नेछौँ र कुनै भूमाफियाले जमिन, सरकारी जमिन आफ्नो बनाउन पाउने छैन। भूमिको समस्या हामी समाधान गर्नेछौँ, सुकुम्बासीका समस्या समाधान गर्नेछौँ, अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्नेछौँ, असुरक्षित बसोबासलाई व्यवस्थित गर्नेछौँ र भूमिको व्यवस्थित गर्ने, जनतालाई आवास कसरी दिने ती कामहरू हामी गर्दैछौँ। अहिले हामीले खर र फुसका छानाहरू हटाएर टिनका छाना राख्ने त्यो अभियान चलाएका छौँ देशभरि। अब देशमा, नेपाल देशभरि कहीँ पनि खर र फुसका छानाहरू अब देख्न पाइने छैन। अब सम्पूर्ण ठाउँमा हामी टिनका छानाहरू हाल्नेछौँ, सबै गरिबका घर। हामीले जनता आवास कार्यक्रम अन्तर्गत, त्यसै गरेर पुनर्निर्माण प्राधिकरण अन्तर्गत लाखौँ जनतालाई, जमिन नभएका जनतालाई, जो भूमिहीन छन्, जो आवासहीन छन्, उनीहरूलाई आवास दिएका छौँ, घर बनाएका छौँ, भूमि समेत घर बनाएर बसोबास गराएका छौँ लाखौँ जनतालाई। हामीले जनता आवास कार्यक्रम मार्फत त्यसै गरी जनतालाई आवास उपलब्ध गराएका छौँ। भूमिका समस्याहरू हामी समाधान गर्नेछौँ। विद्यालय भवनहरू, जीर्ण भवनहरू भत्किएकाहरूलाई त हामी पुनर्निर्माण गर्नेछौँ। पुराना भएका भत्किन लागेका त्यस्ता विद्यालय भवनहरू, क्याम्पस भवनहरू, तिनीहरू पनि हामी पुनर्निर्माण गर्नेछौँ। एकै दिन स्वास्थ्य क्षेत्रमा भन्ने हो भने ऐतिहासिक रेकर्ड, एकै दिन हामीले 309 वटा अस्पतालहरू एकै दिन शिलान्यास गर्यौँ। सायद दुनियाँका ठुला ठुला देशहरूमा पनि एकै दिन 309 वटा अस्पताल शिलान्यास गरिएको छैन होला। हामीले अस्ति भर्खरै 309 वटा अस्पताल एकै दिन शिलान्यास गर्यौँ। अथवा स्वास्थ्य क्षेत्रलाई हामीले कति महत्त्व दिएका छौँ, जनताको स्वास्थ्यलाई कति महत्त्व दिएका छौँ भन्ने कुरा यस कुराबाट देखिन्छ। अब यस्ता थुप्रै कामहरू हामीले गरेका छौँ। कोभिड-19 विश्वव्यापी रूपमा, नेपालमा मात्रै होइन, विश्वव्यापी रूपमा कोभिड-19 आयो। कोभिड-19ले करोडौँ जनतालाई आक्रान्त बनायो, लाखौँको ज्यान गयो। नेपालमा पनि कोभिड-19 आयो, तर त्यसलाई हामीले अत्यन्तै सावधानी साथ सुरुदेखि नियन्त्रण गर्यौँ। त्यो कोभिड-19 नेपालमा पस्दा एउटा पनि भरपर्दो परीक्षण गर्ने ठाउँ थिएन। हामीले विदेश पठाउनु परेको थियो परीक्षणका लागि। आज हरेक दिन हामी 25,000 भन्दा बढी, 30,000 को संख्यामा एकै दिन परीक्षण गर्न सक्छौँ। 83 वटा स्थानमा, देशका विभिन्न भागका 83 स्थानमा एकैचोटि परीक्षण गर्न सक्छौँ। आज हामीले खोप ल्याइसकेका छौँ। अब भोलि पर्सिबाट दोस्रो चरणको खोप हामी प्रारम्भ गर्दैछौँ। केही दिन भित्रैमा, सायद अर्को हप्ता हुन्छ। पहिलो खोप लगाएको 14 गते, त्यसको 28 दिन पुगेपछि भनेपछि 14 गतेको आसपास त्यसबाट हामी दोस्रो चरणको खोप सुरु गर्दैछौँ। भारत र चीनबाट हामी नयाँ खोपहरू ल्याउँदैछौँ, केही अनुदानमा, केही किनेर, केही कोभ्याक्स अन्तर्गत निःशुल्क रूपमा त्यो पनि ल्याउँदैछौँ। अब कोभिडलाई पनि हामी नियन्त्रण गर्दै जानेछौँ। जबसम्म नियन्त्रण हुँदैन तबसम्म मास्क लगाउन, सामाजिक दूरी सकेसम्म कायम गर्न, सर्न नपाओस् भन्ने कुरामा ध्यान दिन, समय समयमा सफाइमा ध्यान दिन, यस्ता कुराहरूमा ध्यान दिनका लागि म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। कुनै लक्षण देखियो भने स्वाब परीक्षण गरिहाल्न, त्यसका लागि पनि म आग्रह गर्न चाहन्छु। यस प्रदेशको विकासको सन्दर्भमा मैले धेरै केही भनिरहनु पर्ला जस्तो लाग्दैन। हामी तिराउदेखि लिएर अनेक नदी नियन्त्रणका कामहरू, यी कामहरू गरिरहेका छौँ, अगाडि बढाउँदैछौँ। मैले
धेरै समय लिइरहनु आवश्यक छ जस्तो लाग्दैन। तपाईहरुले यी सबै कुरा मैले भनेका कुराहरू बुझ्नु भएको छ। हाम्रा विपक्षीहरू अरु केही पनि छैन उनीहरुसँग विषय, कुनै विषयको कुरा गर्दैनन् उनीहरु, राष्ट्रियताको कुरा गर्दैनन्, राष्ट्रिय स्वाधीनताको कुरा गर्दैनन्, स्वाधीनताको सही ढंगले प्रयोग कसरी गर्ने त्यो भन्दैनन्। हाम्रो नक्सा, हाम्रो भूमि गाभेर मिलाएर सामेल गरेर हामीले नक्सा छापेको कुरा त्यसको उच्चारण गर्दैनन्। हामीले त्यसलाई संविधानमा अंग बनाएको उच्चारण गर्दैनन्। हामीले चीनतिरबाट पनि बाटो खोलेको र नेपाललाई भू परिवेष्टितबाट भू जडित बनाएको त्यो इतिहास नयाँ रचेको त्यो पनि कुरा गर्दैनन्। देशलाई तुइन मुक्त गरेको त्यो कुरा पनि गर्दैनन्। नेपाल नयाँ डिजिटल एरामा प्रवेश गरेको त्यो पनि भन्दैनन्। सुरुङ युगमा प्रवेश गरेको त्यो पनि भन्दैनन्। 4G सेवा देशभरि पुग्दैछ त्यो पनि भन्दैनन्। यति धेरै अस्पताल त्यो पनि भन्दैनन्। र उनीहरुसँग कुनै विषय छैन, एउटै विषय मात्रै छ, विकासको नेतृत्व गर्ने, विकासको अगुवाई गर्ने केपी ओलीलाई लखेट। उनीहरुको नारा त्यति हो, केपी ओलीलाई लखेट। तपाईहरुले अस्तिका दिन उनीहरुले 28 गते सभापतिले भाषण गरे, उद्घोषकले भाषण गरे, 14-15 जना अरु वक्ताहरूले भाषण गरे लाइन लागेर। वहाँदेखिको लाइन के को लाइन भनेको वक्ताहरूको लाइन। एउटा आउँछ बोल्छ यता जान्छ, अर्को आउँछ बोल्छ यता जान्छ। विषय के छ भन्दा गाली पुराण, गाली पुराण खण्ड 1, गाली पुराण खण्ड 2, गाली पुराण खण्ड 3, गाली पुराण खण्ड 4, 17वटा गाली पुराणका खण्ड सबै पुराण गाली पुराण सुनाएर त्यहाँबाट गए। त्यसो भएर हामीलाई उनीहरुसँग कुनै प्रतिस्पर्धा गर्नु छैन। उनीहरुसँग हाम्रो प्रतिस्पर्धा पनि छैन। उनीहरुसँग हाम्रो उद्देश्य मिल्दैन, उनीहरुसँग हाम्रो विचार मिल्दैन। उनीहरु शासन सत्ता कब्जा गर्न चाहन्छन्। आफू, आफन्त, आफ्ना परिवार त्यसको कल्याण गर्न चाहन्छन्। हामी देश जान्दछौं, देशको भलो गर्न चाहन्छौं, जनताको भलो गर्न चाहन्छौं, विकास गर्न चाहन्छौं, सुशासन ल्याउन चाहन्छौं, रोजगारीका अवसर सिर्जना गर्न चाहन्छौं। हाम्रा युवालाई यही देशमा राखेर यही देशको उन्नतिमा लगाउन चाहन्छौं। हाम्रा बालबालिकालाई राम्रो शिक्षा दिन चाहन्छौं। हाम्रा जनतालाई स्वस्थ निरोगी बनाउन चाहन्छौं। रोग लागिहाले अस्पताल उपचारको प्रबन्ध गराउन चाहन्छौं। यसरी हामी समृद्ध नेपाल र सुखी नेपाली बनाउन चाहन्छौं। समानतायुक्त सामाजिक जागरणले भरिपूर्ण समानतायुक्त सभ्य समाज, महिला र पुरुषका बीचको असमानता हटाउने 33% महिलाको व्यवस्था आउँदो महाधिवेशनबाट हामी पार्टीको केन्द्रदेखि हरेक निकायमा महाधिवेशनपछि, महाधिवेशन 78 साल मङ्सिर 2 गतेदेखि 6-7 गतेसम्म हुँदैछ। त्यस महाधिवेशनबाट हामी 33% महिला अनिवार्य रूपमा केन्द्रदेखि तलसम्म हरेक विभाग र हरेक निकायमा त्यो प्रबन्ध गर्दैछौँ। यसको दबाब देशभरि पर्नेछ, सबै ठाउँमा पर्नेछ, सबै पार्टीहरूमा पर्नेछ र सामाजिक जागरणले बेग्लै रूप लिन्छ। त्यतिमा हामी भर पर्ने छैनौँ, त्यतिमा सन्तुष्ट हुने छैनौँ। सामाजिक न्याय र समानताका सम्पूर्ण क्षेत्रहरू जबसम्म न्यायोचित स्तरमा पुग्दैनन् तबसम्म हाम्रो प्रयास अगाडि बढ्नेछ। तपाईहरुको विकासको आकांक्षा र तपाईहरुका विकासका चाहनाहरू, प्रयासहरू सफलतापूर्वक अगाडि बढुन् भन्ने म शुभकामना भन्न चाहन्छु र यस प्रदेशको विकासको लागि, यस प्रदेशको सफलताको लागि, यस प्रदेशको उन्नतिको लागि हार्दिक शुभकामना भन्न चाहन्छु। तपाईहरुमा सबैमा सुस्वास्थ्य रहोस्, सबैमा भलो होस् भन्ने शुभकामना भन्न चाहन्छु। पुस्तकहरू विमोचन भएका छन्। विमोचित पुस्तकका रचनाकारहरू, लेखक साथीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। मलाई एउटा पत्र लेख्नु भएको छ, मैले प्राप्त गरेको छु। त्यो पत्र पढेपछि त्यस सम्बन्धमा के भन्नुभएको छ या मलाई के सुझाव दिनुभएको छ त्यो हेरेर म उहाँसँग सम्बन्ध गर्नेछु र तदनुसार अगाडि बढ्नेछु। अरू यहाँका जनताका मागहरू मैले बुझेको छु। लुम्बिनीको माग
प्रदेशकै माग मैले बुझेको छु, पहाडी भेगको माग मैले बुझेको छु, तराईको मैले बुझेको छु र विभिन्न जिल्लाका समस्याहरू पनि मैले बुझेको छु। तर अहिले त्यो समय नरहेको हुनाले म त्यता सविस्तार जान चाहन्न। म आग्रह गर्न चाहन्छु साथीहरू, आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। वैशाख 17 गते शुक्रबार पहिलो चरणको निर्वाचन हुन्छ र दोस्रो चरणको निर्वाचन 2078 साल वैशाख 27 गते सोमबारका दिन हुन्छ। यसलाई कसैले रोक्न सक्दैन। अर्को एउटा प्रश्न उठ्या छ, सूर्य चिन्ह कसको भन्ने। सूर्य चिन्ह कसको भन्ने कुरामा कुनै विवाद गर्नुपर्ने विषय हो र? 47 सालमा बहुदलीय व्यवस्था आएपछि, बहुदलीय व्यवस्था ल्याइएपछि, निर्वाचन हुने भएपछि पार्टी दल दर्ता गर्न निर्वाचन आयोगमा गएर सूर्य चिन्ह दर्ता गराउने हामी नै हौं। सूर्य चिन्ह दर्ता गराउने। म जुन पार्टीको अध्यक्ष छु, मैले एकपल्ट पनि जिन्दगीमा एउटा पनि निर्वाचन सूर्य चिन्ह भन्दा बाहिरबाट लडेको छैन, अर्को चिन्हबाट लडेको छैन। प्रचण्ड जुन पार्टीको अध्यक्ष हुँ भनेर भन्दै हुनुहुन्छ अहिले, खोइ कुन पार्टीको थाहा छैन। कुनै पार्टीको अध्यक्ष हुँ भनेर भन्दै हुनुहुन्छ। उहाँले जीवनमा एकपल्ट पनि सूर्य चिन्हबाट चुनाव लड्नु भएको छैन। अनि उहाँले नेतृत्व गरेको पार्टीको सूर्य चिन्ह कि मैले नेतृत्व गरेको पार्टीको सूर्य चिन्ह? त्यसकारण मैले यो कुनै छलफल गरिरहनु पर्ने विषय हो नै भन्ने ठान्दैन। कुन आधिकारिक भन्ने छलफल गरिरहनु पर्ने विषय हो र? त्यसकारण साथीहरू ढुक्क भएर अगाडि बढ्नुहोस्। यो एकदम सोझो भन्दा सोझो गाउँको जनताले जानेको कुरो निर्वाचन आयोगले बुझ्दैन होला त्यति। त्यसकारण विश्वास गरौँ, ढुक्कले अगाडि बढौँ। न्याय यस देशमा मर्ने छैन भन्ने विश्वास गरेर अगाडि बढौँ। हामी जित्छौँ किनभने हाम्रा उद्देश्यहरू महान छन्। हामी सत्यको मार्गमा छौँ। हामी आक्रोश, आवेश, उत्तेजना, रिस, रागबाट सञ्चालित होइन, महान उद्देश्यतर्फ अगाडि बढेका छौँ। महान उद्देश्यका लागि अगाडि बढेका छौँ। हामी अरूका खुट्टा तान्न होइन, देश बनाउन हिँडेका छौँ। त्यसकारण हामी जित्छौँ। उहाँहरूको उद्देश्य सानो छ, देश बिगार्ने। सानो त होइन, तर असम्भव। आजको जनचेतनामा उहाँहरूको उद्देश्य बेकारको छ। सक्नुहुन्न उहाँहरूले। यो राणा शासन होइन, यो पञ्चायती काल होइन। प्रचण्डले झुक्क्याउनु भएको थियो 10 वर्षसम्म। प्रचण्डले कस्तो गर्नुभएको थियो? एउटा गाउँमा म सानो हुँदाखेरि आउँथ्यो, एउटा बाक्सा लिएर, क्यामेरा जस्तो लिएर, अनि भन्थ्यो कलकत्ताका हावडाका पुल देखो, दिल्लीका कुतुब मिनार देखो, लाल किल्ला देखो, आगराका ये देखो। उहाँले हाम्रा युवाहरूलाई त्यसै गर्नुभयो। क्रान्तिका सपना देखो, परिवर्तनका सपना देखो, समाजवादका सपना देखो, मिलिमिली 10 पैसा गए। अब त्यो जमाना उहाँको गयो। उहाँले लाल किल्ला र कुतुब मिनार देखाउने, हावडाका पुल र ताजमहल आगराको देखाउने, त्यो समय गयो। उहाँले जुन 10 पैसा पचाउनु भयो, 10 वर्षसम्म पचाउने समय गयो। अब जनता अल्मलिँदैन। नअल्मलिकन अगाडि बढौँ। म साथीहरूलाई आह्वान गर्न चाहन्छु। यस भव्य समारोहको आयोजनाका लागि आयोजक साथीहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सबै सहभागी साथीहरूलाई तपाईहरुको यस चेतनालाई फेरि एकपल्ट सलाम गर्दै यहाँहरु सबैमा शुभकामना भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद। यस विशाल जनसभालाई सम्बोधन गरिदिनु भएकोमा प्रदेश लुम्बिनी प्रदेश कमिटीको तर्फबाट 12वटै जिल्लाका सम्पूर्ण जनसमुदायको तर्फबाट सम्माननीय प्रधानमन्त्री र श्रद्धेय अध्यक्षज्यूप्रति हामी हार्दिक आभार व्यक्त गर्दै अब म यसपछि लुम्बिनी वाणिज्य क्याम्पसमा अध्ययनरत विद्यार्थी वन्दना तुलाधर कपिल श्रेष्ठज्यूबाट प्रधानमन्त्रीको फोटो स्केच गरिरहनु भएको छ। उहाँहरूलाई त्यो फोटो हस्तान्तरण गरिदिनको निम्ति र सम्माननीय प्रधानमन्त्रीज्यूलाई
त्यो फोटो ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। लुम्बिनी वाणिज्य क्याम्पसका भाइ बहिनीहरूलाई, आदरणीय जनसमुदायहरू, कार्यक्रमको अन्तिम अवस्थामा आइपुगेका छौं। म यो कार्यक्रममा 12वटै जिल्लाका तर्फबाट यो कार्यक्रममा सहभागी हुनुभएका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। काठमाडौँ लुम्बिनी प्रदेश सम्पर्क मञ्चलाई हार्दिक धन्यवाद दिन चाहन्छु। भारत प्रवास कमिटीलाई हार्दिक धन्यवाद दिन चाहन्छु र सबै कमरेडलाई हार्दिक धन्यवाद सहित अब म सम्पूर्ण स्वयंसेवक साथीहरूलाई, यो कार्यक्रममा सहभागी हुनुभएका आदरणीय वृद्ध आमा बुवाआमाहरूलाई, अपाङ्ग साथीहरूलाई, महिला साथीहरूलाई राम्रोसँग होशियारपूर्वक जिल्ला जिल्लामा पुर्याउने काममा सबै स्वयंसेवक साथीहरू लाग्नुहुनेछ। यो कार्यक्रमलाई नहतारिकिन सबै जनमासलाई आफ्नो जिल्लामा पुर्याउने कुरामा सबै जिल्लाका पार्टी कमिटीका कमरेडहरू लाग्नुहुनेछ भन्ने कुरा यहाँको बीचमा राख्दै म अध्यक्षको आज्ञाले आज यो कार्यक्रमलाई यही विसर्जन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। नमस्कार।